हेलो गाइस, आज गिटार लेसन चाहिँ पोहोर साल खुसी अरुण लामाको एकदम राम्रो सङ छ यो, एकदम इजी पनि छ। सो यसको कर्ड चाहिँ सी छ अनि यसको इन्ट्रो पार्ट चाहिँ एकचोटि म बजाउँछु। सानो गिटारको पिस भन्दा पनि लाइक गिटार जस्तो रिलेटिभ कर्ड गएको छ लाइक इन्स्ट्रुमेन्ट। यो बसेछ स्टार्टिङमा है। यसलाई चाहिँ कसरी बजाउने भन्दाखेरि फिफ्थ फ्रेटको सेकेन्ड स्ट्रिङमा प्रेस गर्ने, फिफ्थ स्ट्रिङको थर्ड, फिफ्थ फ्रेटको थर्ड र सेकेन्ड स्ट्रिङसँगै प्रेस गर्ने, त्यो सेकेन्ड स्ट्रिङको ह्यामर अन गर्ने फाइभ र सिक्समा, त्यो थर्ड स्ट्रिङ यसलाई फ्ल्याटै छ, यो फ्ल्याट राखेर चाहिँ ह्यामर अन सेकेन्ड स्ट्रिङमा उठाइहाल्ने, फेरि दुईचोटि ह्यामर अन, फेरि ओपन सेकेन्ड, सेकेन्ड चाहिँ यसरी बजे फेरि माथि गयो स्टार्टिङबाट ह्यामर अनबाट, थर्ड दुईचोटि ह्यामर अन, फेरि सेकेन्ड स्ट्रिङ, फेरि थर्ड। त्यो स्टार्टिङ प्याटर्न यो हो, यसको अगाडि पनि यो युज भइरहेको छ गीतमा। एन्डिङ चाहिँ लास्टमा सेकेन्ड स्ट्रिङको एटमा हुन्छ। यसलाई रिप तपाईँ एकचोटि गीतसँग मिलाउनु अन्त कतिचोटि बजाउने हो अनि त्यसपछि लाइक यो बजाइहाल्ने, एकदम सिम्पल छ। यसरी बस्छ गीतमा चाहिँ लाइक र यसमा चाहिँ सी कर्ड मात्रै छ। यसमा स्टार्टिङको लाइनमा चाहिँ रिदम प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, एकदमै सिम्पल छ। डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन, एकदमै सी नै बस्छ, कर्ड चेन्ज हुँदैन यसमा। यसपालि त मने फाट्यो, यसपालि त मनै फाट्यो, केले सिउने केले थाल्ने हो भनेखेरि चाहिँ त्यहाँसम्म दुईचोटि रिपिट छ यो पुरा लाइन चाहिँ, त्यहाँसम्म सी मात्रै बस्ने, त्यसपछि म्युजिक छ। गीतको स्टार्टिङकोसम्म चाहिँ म्युजिकभन्दा अगाडिसम्म चाहिँ केले थाल्ने केले सिनो थाल्ने, त्यहाँसम्म चाहिँ एकदमै तपाईँहरू सीमा मात्रै बस्नु रिदमसँगै, डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन, किनकि गिटारको पिस सी मात्रै छ अनि लाइक हार्मोनिक पिसहरू पछाडि गइरहेको छ, त्यो हार्मोनिक पिसले चाहिँ अलिकति स्केलिङसँग भोइसिङ गर्दै बजाइरहेको छ अनि कर्ड चाहिँ गिटारको सी मात्रै छ विथ द रिदम प्याटर्न। त्यसको फेरि म्युजिक छ, म्युजिकमा पनि सी नै बस्नु, अरू केही पनि छैन, एकदमै सिम्पल छ। अघि भने बिचमा त्यो प्याटहरू छ मैले जुन सिकाएको थिएँ लाइक गीतमा एप्लाई गर्दै गर्नु होला, किन गीतको एप्लाई गरिरहेको छ गीत गीतको बिचबिचमा, फेरि यसको लाइक सास फेरि जस्तो लाग्छ। यसमा म भन्छु लाइक कुन चाहिँ कतिखेर चाहिँ कर्ड सर्ने, किनकि मैले त्यति बेसी मैले गीत सुनेको छुइनँ, तर म भन्न सक्छु है कुन चाहिँ वर्डिङ्समा चाहिँ कर्ड सर्ने, सास फुल्ने जस्तो लाग्छ तर भन्छन् त्यहाँसम्म चाहिँ सीमै बस्छ, जस्तो मरिसकेमा जान्छ, मरिसकेमा जी कर्ड, मरिसके फेरि तर भाग्य यति नै हो भन्दाखेरि फेरि बुझाइ चलन गरिसके। सरी फर द मलाई लाइन चाहिँ एकदमै थाहा छैन, तर म कुन चाहिँ लाइनमा त्यो चाहिँ एकदमै भनिराखिदिन्छु, तपाईँ त्यहीसँग गीतसँग चाहिँ मिलाउनु होला है। सास फेरि जस्तो लाग्छ तर भन्छन् सीमा बस्छ, मरिसके मरिसकेमा झी, तर भाग्य यति नै हो लाइक बुझाइ चलन गरिसके, गरिसकेमा सी जान्छ है। फेरि सालेक सालहको भन्दाखेरि सी त्यहीँ बस्छ, सीमै बस्छ, भाग्य मेरो भरि बस्ने त्यहीँसम्म बस्छ, फेरि अगाडि लाइन सर्छ जीमा चाहिँ सिउँथे बरु, भाग्य फाटे सिउँ सिउँथे बरु, सिउँथेमा जी कर्ड जान्छ है। यस म्युजिक पत्रको लाइन चाहिँ कर्ड सी र जी मात्रै छ, तर सी र जी केसमा सर्ने हो त्यो चाहिँ तपाईँहरू एकदमै याद राख्नु होला। सास फेरि सीबाट छ, म लाइक तर भन्छन् मरिसके, मरिसकेमा चाहिँ जी बस्नु होला कर्ड चाहिँ, जी जी छ कर्ड, जीमा बस्छ। फेरि अर्को लाइन सी चाहिँ कहाँ छ भन्दाखेरि भाग्य चलन गरिसकेमा, गरीमा चाहिँ सके सीमा छ, फेरि सीमै बस्छ, सालको भाग्य मेरो त्यहीँ बस्छ। फेरि अर्को लाइन जी कहाँ जान्छ भने सिउँथे बरु, भाग्य फाटे सिउँथे बरु, फेरि तर मन सिउने खेले हो, सेम छ लाइन तर मन सिउने केले हो भनेखेरि सीमै बस्छ लाइन चाहिँ।
कर्ड चाहिँ त्यो अगाडिको फेरि म्युजिक छ, म्युजिकमा सेम कर्ड छ, फेरि यसको अगाडिको वर्ड्स पनि सेम कर्ड जुन चाहिँ भर्खर भने सी जी मात्रै छ, त्यो चाहिँ तपाईँ गीतसँग पनि मिलाउनु होला, त्यो गीतसँग एकदमै म्याच गर्छ। गीत एकदमै सिम्पल छ, स्ट्रङ प्याटर्न पनि डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, यो चाहिँ स्ट्रङ प्याटर्न गीतसँग एकचोटि मिलाउनु टक्कै मिल्छ। सो गीतको कर्ड्स यही हो, आई होप तपाईँले बुझ्नुभयो होला। सानो सानो पिसहरू पनि छ, यो पिसहरू यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, अनि कर्ड्सहरू एकदमै सिम्पल छ, गीत पनि एकदमै राम्रो छ। सो टिल देन किप प्र्याक्टिस।